समुदाय हाम्रो कार्यक्रम सुरु हुन लाग्दैछ। सबैको ध्यान यतातिर आकर्षित गर्न चाहन्छौँ। उपस्थित जनसमुदाय खाना छायादेखि चाहिँ सबैले अभियानका सहभागी जनसमुदायलाई जे स्वागत गर्छु। कार्यक्रम सुरु दिन कार्यक्रम न्यादैन एजुळे छिकपङ तम तयार दिला गाडिया लिने छाडिदा हार्दिक इनाफायतसँग कार्यक्रम सुरु दिन थिमा अध्यक्षको छाडियो चक्रम दियो एजुळे पतिका कलक लडिदा इनाफायतसँग यो कार्यक्रम जैसे बिने कंपनी भयो जीवन नेपाल कानून लगेपछि यो किसिममा त्यसैता दबाबले यो किसिममा रहेको जुगुले ठोकिया विरोधे सूर्य किनाउड एजोले छिकपी सकले ठरा छाडिएता हार्दिक इनाफायतना जो कार्यक्रम अनुसार पहिलो जीवन नेपाल राष्ट्रिय गान चलाउनु श्रीमान गम्भीर हाकेकाउड एजोले हो हाकेउले सकले नेपाली जनता त ठगु स्वाभिमानता ठगु राष्ट्रका लागि सबैसँग सामान्य दिनको ठाउँ आउने छन्। उपस्थित जनसमुदाय खाना प्लेटकार भाषा पार्टी जोडी छौ इङ जबर दिएता हार्दिक अनुरोध गर्दा प्लेटकार प्रतिका छौँ त्यही मात्र नारा लगायो भनेदेखि राम्रो हुन्छ भने हाम्रो धारणा हो। नियम पनि त्यस्तै हो। त्यसकारण यो बाहेक अरू नारा नलगाइदिनु होला। यसकारण हामी भन्छौँ कि नेपालको कानुन नलाग्ने एमसीसी चाहिँदैन भन्दाखेरि सबैले चाहिँदैन भन्नु होला। अनि नेपाली जनता जिन्दाबाद भनेपछि सबैले जिन्दाबाद भन्नु होला। अनि च्यामासिङदेखि पातले मन्दिरसम्म यो आन्दोलन अगाडि बढिरहेको छ। राष्ट्रगति एमसीसी विरुद्ध भएको आन्दोलन राष्ट्रतावादी विराट समूहले गरिरहेको छ। अहिले आइरहेको यो आन्दोलन एमसीसी विरुद्धको हो। एमसीसीलाई राष्ट्रघाती मानिएको छ, जसलाई संसदबाट पास गर्नुपर्ने जरुरत छैन। किन यो गरियो भन्ने खालका कुराहरूमा चाहिँ नेपाली नेवारी दाजुभाइहरू जागरुक भएर सडकमा आन्दोलन गर्नुभएको छ। अहिले हातमा चन्द्र सूर्य अङ्कित ध्वजा लिएर राष्ट्रिय नेपाली स्वाभिमान बचाउनको लागि नेपाललाई विदेशीहरूको खेल मैदान बनाउनु हुँदैन भन्ने अभिप्रायका साथ एमसीसी देशमा भित्रिन दिनु हुँदैन भन्ने सम्पूर्ण नेपाली जनताको आवाजलाई बुलन्द गर्दै नेवारी समुदायले आज यसरी आन्दोलन एउटा र्याली निकालेको छ, जहाँ राष्ट्रिय बाजाहरू हिमे बाजाहरूले
समेत सनातन धर्म साथीचे हिंदू राज्य कायम कर. सनातन धर्म साथीचे हिंदू राज्य कायम कर. नेपालको कानुन नलाग्ने एमसीसी चाहिँदैन. नेपालको कानुन नलाग्ने एमसीसी चाहिँदैन. सम्पूर्ण नेपाली जनता जिन्दाबाद. राज संस्था सहित प्रजातन्त्र जिन्दाबाद. राज संस्था सहित प्रजातन्त्र जिन्दाबाद. सनातन धर्म साथीचे हिंदू राज्य कायम कर. सनातन धर्म साथीचे हिंदू राज्य कायम कर. नेपालको कानुन नलाग्ने एमसीसी चाहिँदैन. नेपालको कानुन नलाग्ने एमसीसी चाहिँदैन. सम्पूर्ण नेपाली जनता जिन्दाबाद. सम्पूर्ण नेपाली जनता जिन्दाबाद. विदेशीले लादिएको संविधान खारेज गर. विदेशीले लादिएको संविधान खारेज गर. राज संस्था सहित प्रजातन्त्र जिन्दाबाद. राज संस्था सहित प्रजातन्त्र जिन्दाबाद. सनातन धर्म साथे हिंदू अधिराज्य कायम कर. सनातन धर्म साथीचे हिंदू अधिराज्य कायम कर. नेपालको कानुन नलाग्ने एमसीसी चाहिँदैन.
विदेशीले लडेको संविधान खारेज गर, विदेशीले लडेको संविधान खारेज गर, राष्ट्र संस्था सहित प्रजातन्त्र जिन्दाबाद, राष्ट्र संस्था सहित प्रजातन्त्र जिन्दाबाद, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर। धन्यवाद। म यहाँ अब उत्तर हाम्रो यहाँ नमस्कार। आज यो देशको लागि अत्यन्त घातक एमसीसी सम्झौता विरुद्ध र्यालीमा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण जनमानसलाई, देशभक्त नागरिक समाज, राज संस्थावादी बृहत समूहको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन त यो देशमा विश्वमा अमेरिकन साम्राज्य यस्तो राज्य हो जुन कि संसारमा सबभन्दा शक्तिशाली राष्ट्रको रूपमा छन्। अनि उनले के विचार गर्छ भन्दाखेरि उसको सँगसँगै कुनै पनि राष्ट्र शक्तिशाली हुँदै आयो भने उनले जुनसुकै प्रयास गरेर पनि, अमेरिकन रणनीति जुनसुकै प्रयास गरेर भए पनि त्यो देशलाई विखण्डन गर्ने, त्यो देशको हित, त्यो देशको विकास, त्यो देशको सामरिक हात हतियार उत्पादन गर्ने क्षमता, हरेक चिजलाई उनले चाहिँ समाप्त गर्ने प्रयास गर्दछ। त्यसै गरी उनले एक समयमा रसा र अमेरिकाको शीत युद्ध भएको थियो। अमेरिकाले आर्थिक हतियारहरू उत्पादन गर्दै गरे, साथसाथै आर्थिक समृद्धि पनि हासिल गर्दै गरे। उता रसाले हतियारतिर विशेष ध्यान दियो। उहाँहरूको दुई बिचको शीत युद्ध भयो। शीत युद्धमा अमेरिकाको जित भयो। रसालाई 13 टुक्रामा विभाजित गर्न सफल भयो। त्यसै गरी चाइना अहिले उडाउँदो शक्ति हो। राज संस्थावादी बृहत समूहका उपाध्यक्ष श्री अर्जुन बहादुर थापाज्यूलाई आफ्नो छोटो मन्तव्य दिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका आयोजक देशभक्त नागरिक समाज, राज संस्थावादी बृहत समूहका संयोजक कृष्ण बहादुर मुलमुठीज्यू, यस एमसीसी विरुद्धको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको नेपाल कुन अवस्थामा छ भन्ने विषयलाई जब जाहेरै छ, मैले यहाँलाई त्यति पुष्टि गर्नु पर्दैन होला। हाम्रो जुन कार्यक्रम देशघाती एमसीसी विरुद्धको कार्यक्रम हो, एमसीसी देशमा पास भयो र एमसीसी लागू भयो भने देशको अवस्था नाजुक हुने सर्वविदितै छँदैछ। तर पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपालीहरूमा म यो जानकारी गराउन चाहन्छु। एमसीसी पास गरेमा नेपालको दुर्गति हुनेछ भन्ने कुराहरू पनि यहाँहरूमा मैले जाहेर गरेँ। कुराहरू देशको अवस्थालाई हेरेर देशका सम्पूर्ण कल कारखाना, विभिन्न किसिमका चाहिँ हाम्रा देशका भौतिक सम्पत्तिहरू समेत पनि यहाँबाट विदेशीलाई चाहिँ हस्तान्तरण गर्दै आउने सम्पूर्ण पार्टीका नेताहरूप्रति हेत प्रकट गर्दछु। स्थगित गर्दै हामीले राष्ट्रिय एकता कायम गर्दै हामी अहिले राष्ट्र बचाउको अभियानमा अगाडि बढौँ भन्दै मैले मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यो नागरिक समाज राज संस्थावादी भक्तपुरका तर्फबाट नेपालकै ऐतिहासिक सहर भक्तपुर जिल्लाको यो पुरातात्विक सम्पदा र संस्कृतिले भरिपूर्ण यो न्यातापोल पान्तले मन्दिर
र यो भैरवनाथ मन्दिरलाई साक्षी राखेर सनातन धर्म संस्कृतिको रक्षा गरौँ, नेपालको राज संस्था पुनर्स्थापन गरौँ भन्ने महान उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हुँदा म आयोजक कमिटी, जिल्ला कमिटीका साथीहरू र सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय राष्ट्रवाद, सबैलाई नमस्कार। आदरणीय राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्य म रामेश्वर थापाको नाताले यो अभियानमा एउटा सरिक भएर तपाईँहरूको माझमा उभिएको कुरा यहाँलाई म जाहेर गर्दछु। म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अहिले भर्खरै मात्रै अफगानिस्तानमा त्यहाँको अशरफ घानीले देश छोडेर भागेको अवस्था छ। त्यहाँको अमेरिकी साम्राज्यवादी शासन फेल भएको छ र त्यहाँको राष्ट्रपतिले अफगानिस्तानबाट देश छोडेर भागिरहेको घटना भर्खरको ताजा घटना हो। म तपाईँलाई निवेदन गर्न चाहन्छु, नेपाल सरकारको राष्ट्रपति विद्या भण्डारीलाई म इङ्गित गरेर भन्न चाहन्छु, त्यो अशरफ घानी जस्तो देश छोडेर भाग्न नपरोस् राष्ट्रपति महोदय। त्यसका विरुद्धमा यो अभियान हो म भन्न चाहन्छु। हामीले भनेका छौँ सनातन धर्म संस्कृति हिन्दू सभ्यताको रक्षा गरौँ। विश्व मानचित्रको नक्सामा नेपाल भन्ने देशमा एउटा सनातन हिन्दू अधिराज्य नेपाल छ। त्यो हिन्दू अधिराज्य नेपाललाई धर्मनिरपेक्षता लेखिएको छ। तत्काल धर्मनिरपेक्षता खारेजीको लागि यो हाम्रो लडाईँ हो भनेर म निवेदन गर्न चाहन्छु। यो देश 22-24 राज्यबाट टुक्राबाट विभाजित भएको देशलाई राजा पृथ्वीनारायण शाहले एकीकृत गरिदिएको सिङ्गो देश अखण्ड नेपाललाई कहिले जातीय संहिताका नाउँमा त कहिले संहिताका नामलाई मुलुक टुक्राउने षड्यन्त्र भइरहेको छ। तत्काल संहिता खारेजीका लागि हामीले आह्वान गरेका छौँ। यसको लागि यो हाम्रो अभियान हो भनेर म निवेदन गर्न चाहन्छु। हामीले भन्यौँ नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको विकल्प छैन। राष्ट्रपतीय प्रणाली नेपाली माटो, नेपाली भौगोलिक एकता र विविधतालाई सुहाउँदैन। यो तत्काल खारेज गर्नुपर्छ र राष्ट्रपतीय प्रणाली गणतन्त्रलाई खारेजी गरेर नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्था पृथ्वीनारायण शाहका वंशज नेपालको राज संस्थालाई राजा बनाएर त्यस संस्थालाई पुनर्स्थापन गर्नको लागि यो लडाईँ बन्यो भनेर म भन्न चाहन्छु। साथीहरू, म साधारण निवेदन गर्न चाहन्छु, केपी सरकारको शासनकालमा 32 करोड भन्दा बढीको त मासु चिउराको खाजा खाएर नेपाली जनताको इच्छा विपरीत, नेपाली जनताको हित विपरीत कथित दिल्लीको 12 बुद्धे दिल्लीको सम्झौताबाट नेपालमा धर्मनिरपेक्षता, गणतन्त्र र संहिता लादिएको छ। त्यो पटक्कै स्वीकार गर्नेवाला छैन नेपाली जनताले। त्यसको लागि एक खालको लडाईँ हो। यसको लागि स्वीकार गरेर च्यालेन्ज स्वीकार गर्न अगाडि बढ भनेर नेपाल सरकारलाई म आह्वान चुनौती दिन चाहन्छु। मैले यो कुरो भनिरहँदा नेपाल सरकारमा गठबन्धनीय नेपाल सरकार शेरबहादुर देउवाको सरकार छ। शेरबहादुर देउवाको सरकारलाई कान ठाडो पारेर म सुन्न अनुरोध गर्न चाहन्छु। यो चुनौती हो, यो च्यालेन्ज हो हाम्रो तर्फबाट। मैले भर्खरै यी कुराहरू गरिरहँदा आज प्रचण्ड समेत मिलिजुली भएको सरकारलाई म प्रचण्ड पथमा लाग्ने साथीहरूलाई हिजो 50,000 मान्छेहरूको दाजुभाइ दिदीबहिनीहरूलाई जानघात गरेर रगतको राजनीतिको होली खेलेर नेपाली जनताहरूलाई अस्तव्यस्त बनाएर, नेपाली जनतालाई अङ्गभङ्ग बनाएर, नेपाल देशलाई ध्वस्त बनाएर हिजोको चाहिँ जनताबाट शासन सत्ता ल्याउँछु भन्ने संसदीय शासन व्यवस्थामा स्वीकार गरेर प्रचण्ड जस्तो जनजाति हत्यारालाई साझेदारी बनाएर शेरबहादुर देउवाले जुन सरकार बनाएको छ, सरकार बनाएको 12 घण्टाभित्र विजय कुमार कच्छदारलाई 10 लाख पैसामा रिहा गरेको छ। त्यस्तो अपराधमूलक ढङ्गबाट सरकार सञ्चालन हुने यो नेपालमा परम्परा बढ्दै गएको हुँदा नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको पुनर्स्थापन गरौँ। यो नेपाल संसारकै शान्तिदूत बुद्ध जन्मिएको देश हो, शान्तिको दीप बलेको देश हो। शान्ति स्थापना गर्नको लागि हिन्दू राष्ट्र नेपाल स्थापना गरौँ र नेपालको संहिता खारेजी गरौँ। भ्रष्टाचारको जरैसम्म ओखालौँ र भ्रष्टाचार अन्त्य गरौँ भनेर हामी आह्वानका साथ लागिरहेको हुनाले यो राज संस्थावादी संस्था जुन भक्तपुर जिल्लाले आयोजना गरेको जुन संस्था छ, सिङ्गो टिम र यसमा लाग्ने साथीहरूलाई सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र म व्यक्तिगत तर्फबाट उहाँहरूलाई सादर धन्यवाद र नमस्कार भन्न चाहन्छु।
हामीले टेकेको ठुलोलाई नै हामी सिन्दुर मानेर हामी सिन्दुर लगाउने मान्छे भगवानको मन्दिर अगाडि बसेर कार्यक्रम गरिरहेका छौँ। संसारमा 79-80 देशहरू क्रिस्चियन मुलुक हुनुहुने, संसारमा धेरै मुस्लिम राष्ट्रहरू हुनुहुने नेपालको एउटै मात्र सर्वधर्म समभाव सहितको सनातन हिन्दू राज्य नेपाल स्थापना गरौँ। सबै धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य नेपाल निर्माण गरौँ। सबैले 126 जाति र 124 भाषा बोल्ने नेपाल दाजुभाइ दिदीबहिनीहरू, के मेची, के महाकाली, के हिमाल, के पहाड, के तराई, हामी सबै नेपाल दाजुभाइ दिदीबहिनीहरू जिउँदाका जन्ती र मर्दाका मलामी भएर बाँचौँ र देशको माटोलाई सिन्दुर सम्झेर सिन्दुरमा लगाउँ र जननी जन्मभूमि सा स्वर्गादपि गरिएपछि आफू जन्मेको देश र आफ्नो जन्मेको जन्म दिने आमालाई स्वर्गभन्दा पनि ठुलो हुन्छ भनेर हामीले आत्म सोच गरेर हामी हिँडेको मान्छेहरू भएका हुनाले म यो कार्यक्रममा यो भक्तपुर अत्यन्तै ऐतिहासिक सहर यो भक्तपुरको पान्तले मन्दिर र भैरवनाथ मन्दिरको अगाडि बसेर तपाईँहरूलाई म एउटा प्रतिज्ञा गरेर तपाईँहरू माझमा के भन्न चाहन्छु भने जबसम्म नेपालमा राज संस्था पुनर्स्थापन हुँदैन, जबसम्म नेपालमा हिन्दू अधिराज्य नेपाल स्थापना हुँदैन, जबसम्म नेपालमा सङ्घीयता खारिज हुँदैन, जबसम्म नेपालका भ्रष्टाचारीहरूलाई एकै ठाउँमा लिएर आएर टुडी खेलमा लिएर आएर एक गरेर चाहिँ नि कारवाही गर्न सकिन्न, त्यो बेलासम्म हामी चुप लाएर बस्ने छैनौँ, बस्दैनौँ। हाम्रो प्रतिबद्धता हो। अहिले भर्खरै एमसिसीको परियोजनाको नाममा अमेरिकन परियोजना जबरजस्त रूपमा लाद्ने प्रयत्न हुँदैछ। विगतमा गएको केपी सरकारले यसको लागि जग्गा छनौट गरेको छ, नुवाकोटमा जग्गा किनिएको छ केपी सरकारले यो अमेरिकन एमसिसी परियोजना लागू गर्नको लागि। यो चेरिवार जो उद्गत छ, यो एमसिसी परियोजना अमेरिकी साम्राज्यवादको अर्को चिल्ला हो। आज अमेरिकी साम्राज्यवादी शासनहरू हरेक देशमा फेल हुँदै गएको छ। त्यसको ज्वलन्त उदाहरण अफगानिस्तानको हो। अफगानिस्तानको राष्ट्रपति आज देश छोडेर भाग्नु परेको छ। नेपालको राज संस्थाका एकदमै लोकप्रिय राजा ज्ञानेन्द्रले नारायणी छोडेर नागार्जुनमा गएर शान्तपूर्वक ढङ्गबाट बसिरहनु भएको छ। म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु नेपालको राज संस्थाका अन्तिम राजा ज्ञानेन्द्रलाई, सरकार अब चुप लाएर बस्ने बेला छैन। नेपाली जनता तपाईँको साथमा छ, नेपाली जनता मर्न तयार छ। नेपालको हिन्दुत्वको लागि, नेपालको राज संस्थाको लागि, नेपालको संहिता खारिजको लागि, नेपालको भ्रष्टाचार निरूपणको लागि राजा आऊ देश बचाऊ भनेर हामी भन्न चाहन्छौँ। र अन्तिममा तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य भएको नाताले यो मुद्दा हामीले चाहे पनि नपाए राजनैतिक मुद्दा हो। यसलाई षड्यन्त्रमूलक ढङ्गबाट दिल्लीमा माओवादीलाई 5 तारे होटलमा बसेर माओवादीको ग्रान्ड डिजाइनमा दुनियाँ जनताका गरिब दाजुभाइ दिदीबहिनीका छोराछोरीका कापी कलम र किताब खोसेर बुजुर्ग शिक्षाले राम्रो शिक्षा दिँदैन, यो पढ्नु हुँदैन भनेर जनताका छोराछोरीलाई गोली र बन्दुक बोकाएर दुनियाँको रगत खाएर दुनियाँलाई ज्यानघात गरेर दुनियाँ दिदीबहिनीको इज्जत र अस्मिता लुटेर प्रचण्ड सरकारले ल्याएको यो बुजुर्ग शिक्षाको व्यवस्था भनेर विरोध गरेर ल्याएको व्यवस्थाका विरुद्धमा हामीले यो जुन ढङ्गले प्रचण्ड सरकारले ल्याएको व्यवस्थाको विरुद्धमा हामी एकजुट भएर लागेको हुँदा र विशेष गरी दिल्ली सम्झौताको कथित दिल्ली सम्झौताको माध्यमबाट जो हामीलाई नेपाली जनताको इच्छा विरुद्धको विरुद्धमा हामी लागिरहेको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी एकताको महाधिवेशनको नजिकमा छौँ। हामीले यसलाई चाहिँ मार्गचित्र रूपमा अगाडि लाने कुरा निश्चित छ। त्यही ढङ्गले हामी अगाडि बढ्छौँ र हामी सम्पूर्ण राजावादी सङ्घ संस्था हिन्दूवादी सबै धार्मिक संस्थाहरू मिल्नुको विकल्प छैन, एकजुट भएर अगाडि बढ्नुपर्छ। सबैलाई म हार्दिक निवेदन र आग्रह गर्न चाहन्छु, यो देशका शासक भ्रष्टाचारी अपराधी दण्डहीनता र चाहिँ कुकर्मको बाटोमा लाग्ने भए, गणतन्त्रवादीको बाटोमा लागे भयो, साँच्ची नै देशको माया गर्ने भए, धर्मको रक्षा गर्ने भए, अनुशासनमा बस्ने भए, आफ्नो अस्मिताको रक्षा गर्ने भए, यो राज संस्थावादी संस्थामा लाग्नको लागि अनुरोध गर्दै अन्तमा यो आयोजक कमिटीलाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइहरू यही नै विश्राम लिन्छु। सबैलाई धेरै धेरै नमस्कार छ। जय राष्ट्रवाद। सोचोलोपा यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरूमा म मनिष मानवको तर्फबाट आज हामी यता यो ऐतिहासिक नगरी भक्तपुरी नगरीको पनि यो एकदम ऐतिहासिक ठुलो 5 तरे मन्दिर र यहाँ भैरवनाथको मन्दिर प्राङ्गण अगाडि बसेर आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। आज एकदमै हामीलाई गर्व लागिरहेको छ। दिन 2 गुणा रात 100 गुणा गरेर यहाँ अब राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने आवाज एकदमै बुलन्द भइरहेको अवस्था छ।
हामी हरेस खानुपर्ने स्थितिमा छैनौँ मित्रहरू। यहाँ भ्रष्टहरूले जनतालाई कसरी लुट्ने, कसरी ठग्ने, यहाँ एमसीसीको नाममा होस् या अन्य कुनै नाममा होस् विदेशी हस्तक्षेप गराएर आफू सत्तामा कसरी टिकिराख्ने भन्ने षड्यन्त्र यो चलिरहेका बेलामा अब जनताले बुझिसकेका छन्। अब तिनका षड्यन्त्र धेरै दिन टिक्नेवाला छैन। हामी जनता जागिसकेका छौँ। क्षेत्रमा सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि पहिले रामेश्वर थापाले भन्नुभयो अफगानिस्तानको घटना हिजो मात्रै त्यहाँका राष्ट्रपतिले आफ्नो झोला तम्बा बोकेर आफ्नो शासनलाई छोडेर उहाँ पलायन हुनुभयो। त्यस्तै नेपालमा पनि यो चिन्ता किन आउँदैन? यो आउँछ। राष्ट्रपतिले होस गर्नु पर्यो। मुलुकको 240 वर्षको राज संस्था वैदिक सनातन हिन्दू अधिराज्यलाई आज पाखा लाएर आज गाउँको राष्ट्रपति भएर बस्न पाइँदैन, छुट छैन। हामी 94% ओमकार परिवारहरू 240 वर्षको राज संस्थालाई पाखा लाउने काम गरिएको छ। यसलाई होसियाएको छ। अब नेपाली जनताले यो भक्तपुरवासीले आज जुन बिउ रोप्नु भएको छ यो बिउलाई अब हामीले संरक्षण गरेर अगाडि लैजानुपर्ने अवस्था छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँ समक्ष लामो त कुरा गर्न पनि सक्दिनँ। रलाएको हुनाले नेपाललाई रणभूमि बनाएर जो एमसीसी पास गर्न आज खोजिएको छ, यसका लागि हामी सम्पूर्ण जनताहरू घर घरबाट फन्ड बाँधेर यो सरकारको विरोध गर्नुपर्दछ। जुन सरकारले यो सरकारले 50 लाख होसियार हुन्छ कि हुँदैन? यो सरकार टाउको काटिने र काटिने बिचको यो सम्झौताले यो मुलुकलाई निकास दिन्छ कि दिँदैन? दिन सक्छ कि सक्दैन? मुलुकको संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य, हामी अखण्डवासी हौँ, अखण्ड नेपाल। हामी दुई ढुङ्गा बिचको तरुण, यो सक्लो तरुणलाई अब हामीले सक्लो तरुण बनाएर लान सक्ने कि नसक्ने हामी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हामी सनातनी हौँ, हामी ओमकार परिवार हौँ। म सनातन संस्कृति समाज नेपालको सह-अध्यक्षको हैसियतले अहिले हामीले करिब 65-63 धार्मिक संस्थाहरू, 16वटा साना दलहरूको एउटा मोर्चा, राष्ट्रिय एकता हामीले आन्दोलनको तयारी मोर्चा गठन गरेका छौँ। त्यसैले गर्दा यो मोर्चामा सम्पूर्ण साथीहरूलाई ऐक्यबद्ध भएर एउटा आन्दोलित हुनुपर्ने अवस्था छ। एउटा खेतको बालाले मात्रै त्यो भकारी भर्दैन, सबै बालाहरू छुटेपछि त्यो भकारी भरिन्छ। त्यस्तै हाम्रा यी मुद्दाहरूमा समाहित हुने सम्पूर्ण 77 जिल्लावासीहरू एउटै थलोमा, एउटै भकारीमा अब बस्नु पर्ने जरुरी छ। हामी टुक्रा टुक्रा हुने अनि मेरो पार्टी, मेरो देश भन्ने, मेरो पार्टी भन्ने, मेरो झन्डा भन्ने अनि बिहानभरि पूजा गर्ने त्यस्तो व्यक्तिले मेरो देश, मेरो राष्ट्रियता, मेरो वैदिक सनातन हिन्दू राष्ट्र अनि मलाई भन्छ कहिले आउँछ राजा,
मलाई विराटनगरबाट हिजो काङ्ग्रेसले भनेको ताराजी नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र र राजसत्ता कहिले आउँछ? तपाईँ काङ्ग्रेस समर्थित बिहानबारी पूजा गर्ने अनि मेरो पार्टी नेपाली काङ्ग्रेस भनेर हिँड्ने अनि मलाई राजा कहिले आउँछ भनेर तपाईँ भन्ने, वैदिक सनातन हिन्दू राष्ट्र कहिले आउँछ भनेर तपाईँलाई लाज लाग्दैन? तपाईँले कफन बाँधेर मेरो काङ्ग्रेस होइन, मेरो राष्ट्रियता, मेरो नेपाल भनेर तपाईँ आउनुहोस् अनि मात्रै राज संस्था आउँछ कि आउँदैन त्यसलाई थाहा होला। मैले उहाँलाई भनेको थिएँ। त्यस्तै हामी नेपाली बीच आज 17,000 मान्छे मार्ने मराउने काम गरेर आज नेपाली जनताले के पायो? आज नेपाली जनताहरू आफ्नो घर घरेरी बेचेर आज 55-60 डिग्रीको गर्मीमा 25-30 हजारको पैसाको लोभले घरको आर्थिक अवस्थाले आज विदेशिनु परेको छ, विदेशमा शरण हुनुपर्ने अवस्था छ। यही हो नेपालीहरूले मागेको, यही हो नेपालीहरूको लागि आधारभूत आवश्यकता बनाएको। गणतन्त्र आएपछि त नेपाल स्वर्ग हुन्छ, नेपाल स्विजरल्यान्ड हुन्छ, नेपाल जापान जस्तो बनाउँछौँ भनेर भन्थे। जात भाषाको आधारमा मुलुकलाई बाँध्ने अनि अहिले नेपाल स्वर्ग हुन्छ, जापान हुन्छ, स्विजरल्यान्ड बनाउँछ भन्नेहरू आज दुईटै एकै ठाउँमा छन्। त्यसैले यसको तागत अब नेपाली जनताले हेर्नुपर्ने अवस्था अहिले आएको छ। हेर्नुहोस्, झापाको गिरीबन्धु टी स्टेट 3 पटक कानुनी सम्झौता, कानुनबाट सम्झौता बनाएर त्यो स्टेट बिक्री भित्रमा यो ओली सरकारले 2 अरब रुपियाँ खाएर आज दिएको अवस्था थियो। त्यसलाई फर्काउने अवस्था अहिले नेपाली जनता यो सरकारले गरेको छ। यसप्रति यो सरकारलाई धन्यवाद म दिन चाहन्छु। नेपाली जनताको सम्पत्ति आज राष्ट्रियकरणबाट जोडिएको छ। यसैले यो सरकारलाई यो कुरामा मानेमा म धन्यवाद दिन चाहन्छु। त्यसैले हामीले हाम्रो धर्म, संस्कृति, रीतिरिवाज हामीले अब उल्ट्याउनु परेको छ। जसरी तालिबानले अफगानिस्तानमा आज कति वर्ष आज लडाइँ गरेर धेरै मान्छे लाखौँ आज अफगानिस्तानमा राज संस्था थियो, त्यहाँका नेपाली जनताहरू सुखी थिए, पाकिस्तानी जनताहरू सुखी थिए। तर अहिलेको अवस्थामा आएर हेर्नुहोस्, अफगानिस्तान एउटा भएको राजा पाखा लागेपछि कस्तो अवस्था सिर्जना भयो, त्यस्तै अवस्था नेपालमा अब सिर्जना हुन्छ। हामीले सशक्त रूपले सडक आन्दोलन गरेर हामी संसदमा छैनौँ। सडक आन्दोलन गरेर हामीले रातको 12 बजे होइन, दिनको 12 बजे राज संस्था, संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र अखण्ड नेपाल हामीले फर्काउनु परेको छ। 4036 वर्षको हामी नेपालीहरू हौँ। सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र होस् भन्ने हामी चाहन्छौँ, हामी फर्काउन चाहन्छौँ। 7 दिनका लागि आज भक्तपुरका दाजुभाइ दिदीबहिनीहरूले, विभिन्न सङ्घ संस्थाहरूले आज एकैपटक साथ हामी अगाडि बढाउँ। तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय एकताको जनआन्दोलनको मोर्चामा सनाई भएर अगाडि बढ्न म यहाँहरूलाई विनम्र अनुरोध गर्दै बिदामा चाहन्छु। फेरि यहाँसँग भेट हुने मौका हुने नै छ। हार्दिक हार्दिक धन्यवाद दिँदै जय हिन्दू राष्ट्र नेपाल, जय अखण्ड नेपाल। हामी एक हौँ, एक भएर अगाडि बढौँ। यही आज भक्तपुरको दरबार स्क्वायर छेउमा यही तपाईँको मन्दिरको अगाडि कसम साथ 10,000 मान्छे यही प्राङ्गणमा निकालेर हामीले आवाज दिनुपर्ने अवस्था छ। अब भक्तपुरका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट जाग्नुपर्छ, अगाडि बढ्नुपर्छ। मेरो धर्म, मेरो संस्कृति, मेरो रीतिरिवाज, मेरो चाड पर्व मैले संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा अब जान सक्यो भने तपाईँको मुलुक बस्छ, नभए यो मुलुक बचाउनलाई भोलि तपाईँ हिन्दू खोज्न जानुपर्ने अवस्था आउन मलाई लाग्छ। बङ्गलादेशमा हिजोको घटना, हाम्रो हिन्दूहरूको मन्दिर तोडफोड भयो, त्यहाँ हिन्दूहरूले बचाएर राखेको। बङ्गलादेशमा पनि हिन्दूहरू थिए सशक्त रूपले। हिजो त्यहाँको सरकारलाई उहाँले ज्ञापन पत्र दिएर 7 जना मान्छे पक्रेर थन्ने कामसम्म बङ्गलादेशमा गरे भने हामीले नेपालीहरू लाठी भएर अब बस्ने होइन, सडकमा उत्रिन आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। अघि नै पूर्ववर्ता तारानाथ दुईजनले भनिसक्यो 20 वर्ष अगाडि अफगानिस्तानबाट पलायन भएको तालिबानी सत्ता हिजोबाट बहाली भएको छ।
लागि र हिन्दूहरूको सङ्गम हो यो होइन। र यो 240 वर्षको यो देशको राजसत्ता अकारण फालिदिनु हो। त्यही मुद्दालाई लिएर यो देशमा राजसंस्था पुनर्वादी हुन्छ र पुनर्वादी हामी गराउँछौँ। हामी जस्ता मान्छे यो देशमा जिउँदो भएसम्म नारायणमान बिजुसेको कम्पाउन्डमा आएर हामीले बोलेका छौँ कि यो देश नारायणमान बिजुसेलाई पनि प्यारो छ। बिजुसेजी सुन्नुहोस्, यो देश तपाईँले पनि बचाउनुपर्छ, किनभने यो देश तपाईँको हो, यो देश मेरो हो, यो देश राजा ज्ञानेन्द्रको हो, यो देश बुद्धको हो, यो देश पशुपतिनाथको हो, यो देश मुसलमानको पनि हो। यहाँ कसैले कसैलाई आक्षेप लाउनुपर्ने आवश्यकता छैन। सर्वधर्म हो यहाँ। यो देशको राजाको नेतृत्वमा यो देश रहन्छ। यदि कुनै गद्दारले यो देशको राजसत्तालाई अन्डरमाइन गरेको छ भने खबरदार नेपाली जनता तलवार लिएर तेरा गर्दनमा हामी उत्रन्छौँ। किनभने यो वीरको पुर्खाहरूले आर्जिएको देश हो यो सीता र भिरकुटीको सतीत्व भएको देश हो यो। तिनीहरूले 2-4 जना विदेशी दलालहरूले यो देशलाई खेल्दैन। नेपाल आमाको छातीमा तिमीले देख्दैन। यो देश हट्नेवाला छैन। यो देशको अस्तित्व हट्नेवाला छैन। यो देशको स्वाधीनता डग्नेवाला छैन। खबरदार विदेशी तत्त्वहरू दलालहरू तिमीहरू होसियार हुनु आवश्यक छ। यदि बेलामा सच्चिएनौ भने तर सच्चिन्छौ भने हाम्रो छाती विराट छ। तिमीहरूलाई हामी माफ दिएर यो देशमा राख्न सक्छौँ। यदि होइन भने फेरि नेपाली जनताको हातमा दही जमाएको छैन। यो देश भड्खादोमा जाँदैछ। यो देशहरूलाई विदेशीहरूले अतिक्रमण गर्दैछन्। त्यो अतिक्रमणका विरुद्ध 3 करोड नेपाली उठेछन्। यतिखेर तिमीहरू राति सुत्दै नाइट ड्रेसमा भाग्नुपर्छ। तिम्रो नाइट ड्रेसमा भाग्नुपर्छ। याद गर जसरी हिजो अफगानिस्तानको राष्ट्रपति, उपराष्ट्रपति र त्यहाँका उच्च सरकारी ओहदाका मान्छेहरू भागे। त्यसैले राजावादीहरूलाई, राष्ट्रवादीहरूलाई, माटोवादीहरूलाई यो खुसीको खबर छ। यो सत्य कुरा छ। अब देशमा राजसत्ता र हिन्दू पुनर्स्थापित हुन्छ हुन्छ हुन्छ। यसमा कसैले छेक्न आवश्यक छैन। कसैले यसको षड्यन्त्र गर्न आवश्यकता छैन। किनभने यो माटोको आवश्यकता हो, यो देशको आवश्यकता हो, यो पशुपतिनाथको आवश्यकता हो। यदि यहाँ यी कुराहरूलाई विखण्डन गरेर किन सिटोलाहरू, सुभाष नेवाङहरू तिमीहरू पुनः फेरि एउटा कागजको खोक्टो लिएर कागजमा रेडी बनाएर तिमी तयार हुन्छौ भने तिमीहरूसँग युद्ध गर्न नेपाली जनता तयार छ। नेपाली जनताको युद्धमा तिमीहरू पर्यो भने तिमीले माफ मागेर त्यो ढिलोइसक्यो। त्यसैले हामी सबै मिलेर बसेको जात 36 वर्षको हाम्रो साझा भूमिलाई तिमीले यहाँ कुल्चने प्रयास नगर, तिमीले भत्काउने प्रयास नगर। कान खोलेर सुन। म यो भक्तपुर जस्तो जिल्लाको दरबार स्क्वायर जस्तो, नेत्रकोल मन्दिर जस्तो, यो पवित्र दत्तात्रय जस्तो पवित्र आँगनमा बसेर गोर्खादेखि आएर बोलेको छु। गोर्खालीको यो शान, गोर्खालीको यो मान तिमीले फेरि यसलाई नजरअन्दाज गर्यौ भने तिम्रो हकीकत तिमीले सोचेको हुने छैन। र 46 सालदेखिको राजस्व आज 78 साल छ। 33 वर्षसम्म तिमीले यो देशको राजस्व एकरो खाइरहेको छौ। एमसिसीसम्म आएर जोडिसकेका छौ। तिमीलाई एमसिसी चाहियो होइन? तिमीलाई अरू देश पुगेन। जनताले क्वेसन गरेका छन्। त्यसैले मलाई अलिकति व्यक्त गर्ने मन थियो। म बिचमा आएँ, बोले, माफ गर्नु होला। तर यो एमसिसी राष्ट्रघाती हो। यो देश घाती हो। यो जनताको घाती हो। जनता मारेको हो एमसिसी। यसलाई बहिष्कार गरेर हामीले बेलैमा लहट्नुपर्छ भन्दै आयोजकले मलाई 2 मिनट बोल्न दिनुभएकोमा मुरी धन्यवाद गर्दै धन्यवाद दिन्छु। जय देश, जय नरेश, सत्य मात्रको जित होस्। क्लबमा आएर भनेका छन् नेपालको प्रधान सेनापति पदमा हामीले चासो राखेकै। अनि पृथ्वीनारायण शाहले भन्थे मेरो इच्छा त विराज बखेतीलाई कज्याई गर्ने प्रधानमन्त्री दिने थियो। जनताले कालु पाण्डे रोजाए, मैले त्यसैलाई दिएँ भन्दा अब नेपालको प्रधान सेनापति भारतको इच्छा बमोजिम हुने रहेछ भन्ने कुरा श्याम शरणको कथनले प्रश्न पारेन।
देश सम्प्रभु छ कि छैन साथहरू। यसै कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेपाल स्वतन्त्र भई फुलिरहोस्, राजा प्रजामा सधैँ झाँकी फैलिरहोस्, बढेर लहरा यही शान्ति ऐश्वर्यको भन्ने ठाउँमा आज नेपाली जनतालाई बाहुनको अधिकार, छेत्रीको अधिकार, कामीको अधिकार, भोटेको अधिकार, शेर्पाको अधिकार, लिम्बूको अधिकार भनेर नेपाली जनतालाई टुक्रा टुक्रामा विभाजित गरेर राष्ट्रिय एकता खोज्ने। यसै कारणले गर्दाखेरि एकै दिनमा सबै कुरा निवेदन गरेर साध्य पनि छैन, सम्भव पनि छैन। फेरि पनि निवेदन गरौँला, समय पनि छैन, त्यो पनि कुरा मलाई याद छ। गर्दै गर्दै यति कुरा भनियो र मेरो कुरा यति तपाईँहरूले सुनिदिनु भयो। जाँदा जाँदै भनिन्छ नि, आए र कहिले ऋतु सिद्धिँदैन, लाए र माया मुटु रित्तिँदैन। मेरो कुरा सुनिदिनु भयो। तपाईँहरूको आत्माभित्र रहेको परमात्मालाई प्रणाम गर्छु। धन्यवाद।